हेलो नमस्ते स्वागत छ हजुरहरूलाई है त र हामी चाहिँ अहिले नयाँ जुन हाम्रो एकदमै जुन हामीलाई जस्तै लाइसेन्सहरू लिनको लागि चाहिँ एकदमै सजिलो हुने तरिकाले चाहिँ हामी क्लासहरू चाहिँ स्टार्ट गर्न जाँदैछौँ र विशेष गरी यो जुन हाम्रो क्लास भनेको चाहिँ जस्तै हाम्रो वर्ग क अथवा ए अर्थात् हाम्रो मोटरसाइकल स्कुटर अथवा मोपेड र हाम्रो वर्ग ट अर्थात् के मात्रै भने चाहिँ त्यसलाई चाहिँ स्कुटर र मोपेड है को सवारी चालकको अनुमति पत्रका लागि चाहिँ हामीले लिइने लिखित पत्रको चाहिँ एक्जामिनेसनको चाहिँ जुन हाम्रो वस्तुगत प्रश्न उत्तरहरू चाहिँ हामी नेटबाट जुन मैले डाउनलोड गराए चाहिँ त्यसलाई चाहिँ हेरौँला है त र हामीले चाहिँ यसभन्दा जति पनि पाठहरू रहेका थिए होइन ती पाठहरूमा चाहिँ हामीले यो सबै जति पनि हामीले डाउनलोड गरेको हो त्यो सबै हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग आ, जुन त्यसबाट चाहिँ हामीले चाहिँ जुन डाउनलोड गरेको हो र अब हजुरहरूले पनि डाउनलोड गरेर चाहिँ हेर्नु सक्नुहुनेछ र यसमा चाहिँ हाम्रो टोटल पाँच सयवटा क्वेसन्स थियो र त्यो मध्ये चाहिँ है त्यो मध्ये चाहिँ हामीले चाहिँ जुन हाम्रो जुन पार्ट वानमा रहेको जुन सवारी है सवारी सञ्चालन सम्बन्धी ज्ञानलाई हामीले कभर गरिसकेका छौँ र त्यसै गरी हाम्रो अर्को भनेको सवारी एन सम्बन्धी है सवारी एन सम्बन्धी ज्ञान पक्कै पनि यो पनि हामीले कभर गरिसकेका छौँ है त दुई नम्बरसम्मको लागि यो हाम्रो भयो है सवारी सञ्चालन सम्बन्धी ज्ञान हामीले एक्लै पनि कभर गरिसकेका छौँ र त्यसपछि है त त्यसपछि अब आजबाट हाम्रो यो अर्को कन्टेन्ट सुरु हुने भनेको हाम्रो कहाँबाट हो भन्दाखेरि यो नम्बर दुई है त सवारी एन सम्बन्धी ज्ञान यसबाट चाहिँ हामी सुरु गर्न जाँदैछौँ अब हेरौँ हामीले चाहिँ यसरी एक्जामिनेसनमा चाहिँ जुन अप्सन्सहरू लेख्दाखेरि चाहिँ कसरी लेख्नुपर्छ भनेर चाहिँ यसमा जसरी जुन हाम्रो प्रेजेन्ट गरेको छ त्यसरी नै हजुरहरूले नै प्रेजेन्ट गर्नुपर्ने हुन्छ है त यदि हजुरहरूको चाहिँ ट्रायलको चाहिँ एक्जामिनेसन छ भनेदेखि चाहिँ यो क्लासले चाहिँ हजुरहरूले एकदमै सहयोग गर्ने गर्दछ र हजुरहरूले सेयर पनि गर्दै गर्नु होला है त यो चाहिँ हाम्रो चाहिँ एकदमै फरक कन्टेन्ट रहेको छ र कहिलेकाहीँ हामीले एक्स्ट्रा कुराहरू सिकिराख्दा पनि एकदमै सजिलो हुन्छ है त र अब हेरिहालौँ जुन हाम्रो प्रश्न नम्बर एन्सर्स त यहीँ छ त्यही पनि अब हामी कुरा गर्छौँ होइन अब पढ्दै जाँदाखेरि अब हाम्रो सजिलो पनि हुन जान्छ अब हेरौँ त हाम्रो यो जुन सवारी ऐन सम्बन्ध नियम सम्बन्धी ज्ञान हेर्दाखेरि हाम्रो यहाँ क्वेसन्स रहेको छ जसमा भनेको छ हामीलाई सवारी चालक अनुमति पत्रको म्याद नाघिएको कति समयभित्र चाहिँ नवीकरण गरे गराएमा चाहिँ जरिवाना लाग्दैन होला त एक महिनामा अथवा द महिनामा अथवा तिन महिनामा अथवा हाम्रो चार महिनामा कहिले होला त है सबैले सेयर पनि गरिदिनुहोस् होला र हजुरहरूले चाहिँ जुन अप्सन्सहरू पनि भन्नु होला है त सवारी चालक है क्वेसन्स राम्रोसँग पढ्नु होला सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र चाहिँ नवीकरण गराएमा चाहिँ जरिवाना लाग्दैन भन्ने कुरा रह्यो है सबैले कमेन्ट्स गरौँ त हाम्रो अप्सन चाहिँ रहेको छ एक महिना है त्यसपछि हाम्रो अप्सन्स कमा अथवा खमा भनिहालौँ दुई महिना ग भन्नुभएको छ हाम्रो राघवजीले ग नै हो त हाम्रो एन्सर्स हेरौँ है त हाम्रो एन्सर्स के रहेछ भन्दा यस हाम्रो ग गौ इज करेक्ट एन्सर है यसरी चाहिँ हामीले एन्सर्समा चाहिँ टिक टिक्लाउँदाखेरि चाहिँ यसरी क र ख दुवैले यसरी टिक टिक्मार्नु पनि भएन जुन चाहिँ हामीले सेपरेटली चाहिँ जुन हो त्यसमा मात्रै लाउनु पर्दछ यसरी है त अर्थात् हाम्रो तिन महिना भनेपछि हामीले तिन महिनामा चाहिँ हामीले के गर्नुपर्दो रहेछ त नवीकरण गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ है हामीले जरिवाना तिर्नु पर्दैन भन्ने कुरा भयो है र त्यसपछि अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ एन्सर्स त छ त्यही पनि अब हामी पढ्दै जाउँ होइन र ज्यान मार्ने मनसाय राखी सवारी चलाइ कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ है अप्सन चाहिँ क रहेको चाहिँ हाम्रो केही हुँदैन होइन अरूलाई अब हामीले ज्यान मार्ने मनसाय राखी सवारी चलायो भनेदेखि हामीले केही हुँदैन होला त होइन र खमा रहेको चाहिँ हाम्रो सर के अरे सर्वस्वत्व है सर्वस्व सहित जन्मकैत है त्यसै गरी जन्मकैत त्यसपछि अब हाम्रो बिस वर्ष जेल सजाय के होला त है ल हेरौँ है ल ठिकै छ के होला त हाम्रो है सबैले भनिहालौँ हाम्रो घ घ भन्नुभएको छ है घ भने अब के हो त बिस वर्ष जेल सजाय हुने रहेछ है एकदम ध्यानपूर्वक चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ त यसरी सवारी साधन चाहिँ प्रयोग गर्नुपर्ने रहेछ त्यसपछि अर्को क्वेसन्सतर्फ जाउँ होइन एन्सर चाहिँ लुगमकी क्या हो हो होइन ल सरकारी आ, सरकारी होइन सरकारी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले चाहिँ सङ्केत गरिन्छ होला त है ब प है एकदमै ध्यान दिएर सुन्नु होला सबैले अनि त्यसपछि सेयर पनि गर्दै गर्नुहोस् है आज इन्ट्रेस्टिङ पार्ट रहेको छ हाम्रो खेर पनि हाम्रो लोकसेवा प्रिपेरेसन ब्याङ्किङ प्रिपेरेसन मात्र भएर पनि भएन होइन ब भन्नुभएको छ हाम्रो विनयजीले के होला त सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले चाहिँ सङ्केत गरिन्छ अर्थात् हाम्रो क एन्सर चाहिँ सही रहेको छ भनेदेखि अब यसरी एन्सर देख्दाखेरि चाहिँ यसरी टिक मार्नु पऱ्यो होइन बाहिर छुनु भएन त्यसपछि अब हेरौँ कति वर्ष पुराना भाँडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन के होला त दस वर्ष पन्ध्र वर्ष बिस वर्ष अथवा पच्चिस वर्ष है यो ज्ञान चाहिँ हुन चाहिँ हामीलाई एकदमै आवश्यक रहेको छ र यस हाम्रो के हो त बिस वर्ष है बिस वर्ष भने चाहिँ हाम्रो ग यसरी चाहिँ टिक मार्नु पर्यो हजुरहरूले है त र त्यसपछि देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ है सेयर पनि गरे गरीहालौँ है सबैजनाले कमा चाहिँ हाम्रो नम्बर प्लेट नराखी सवारी चलाएको खमा रहेको चाहिँ हाम्रो मादक पदार्थ सेवन गरी सवारी चलाएको गमा चाहिँ हाम्रो सडकमा गलत साइडबाट सवारी चलाएको र घमा चाहिँ हाम्रो माथिका सबै के होला त है हेरौँ सबैले घ भन्नुभएको छ यस अर्थात् हामीले चाहिँ ट्राफिक प्रहरीले चाहिँ यो तिनवटै अवस्थामा चाहिँ हामीले के गर्न सक्छ त भन्दा कारबाही गर्न सक्छ है त त्यसपछि अब हाम्रो अर्को क्वेसनमा जाउँ ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ है कार ट्र्याक्टर मोटरसाइकल स्कुट र मो स्कुटर र मोपेट र अटो रिक्सा के होला त है सबैले भनिहालौँ है के होला त भनेपछि हाम्रो ग मोटरसाइकल स्कुटर र मोपेट ल त्यसपछि अब अर्को क्वेसनतर्फ जाउँ विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ होला त है सार्वजनिक सवारी खमा हाम्रो मिटर ट्याक्सी गमा चाहिँ हाम्रो पर्यटक सवारी घमा चाहिँ हाम्रो सवारी साझा सरी हाम्रो साझा सवारी भनेपछि हाम्रो के हो त्यो आन्सर ग पर्यटक सवारी लजामको होइन है यो हाम्रो उसको लागि हो यो ट्रायल एक्जामको लागि हो है ट्रायल एक्जामको लागि ल ल ठिक छ है त र त्यसपछि क वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ होला ल भनौँ त हाम्रो कुन होला त क वर्ग केलाई भनिन्छ होला त मोटरसाइकल र स्कुटर होइन स्कुटर र मोपेड मोटरसाइकल स्कुटर र मोपेड र अथवा मोटरसाइकल र मोपेड मात्र ख यस स्कुटर र मोपेड अघि जुन हामीले माथि नै पढिसकेका छौँ है त सबैले एकचोटि सेयर अनि त्यसपछि लाइक पनि गरिदिनुहोस् र अनि हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ है त र भनेपछि यसमा भने चाहिँ हामीलाई कस्तो सवारीलाई कस्तो सवारीलाई सवारी कर लाग्दैन त सरकारी सवारी संस्थान सवारी निजी सवारी र कुटनैतिक सवारी भनेपछि हाम्रो के हो त्यहाँ एन्सर भन्दा के हो त सबैले भनौँ है ग होइन यस र त्यसपछि कार जिप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ ए वर्ग बी वर्ग सी वर्ग र डी वर्ग भन्छ के भयो त भन्दा हाम्रो ख बी वर्ग है त र त्यसै गरी अर्को क्वेसन चाहिँ रहेको छ चा, हाम्रो हराएको सवारी चालक है हवार हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन ले ले हो त अब क रहेको छ वडा कार्यालयले हो कि है त्यसपछि जिल्ला प्रशासन कार्यालयले अथवा ट्राफिक प्रहरी कार्यालयले अथवा हाम्रो यातायात व्यवस्था कार्यालय भने चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालय ग है त त्यसपछि अर्को क्वेसन चाहिँ हाम्रो यहाँ हेरिहालौँ सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो त दुई सय पाँच सय एक हजार अथवा एक हज एक हजार पाँच सय कति होला भन्दा हाम्रो पाँच सय होइन पाँच सय चाहिँ तिरिरहेको छ नि होइन फाइभ हन्ड्रेड त्यो कुरा भयो त्यसपछि अर्को क्वेसन चाहिँ हाम्रो यहाँ मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुगेको हुनु पर्दछ क सोह्र वर्ष ख सत्र वर्ष क अठार वर्ष र घ बिस वर्ष भने चाहिँ हाम्रो क सोह्र वर्ष चाहिँ पुरा हुनुपर्ने हुन्छ है एकदमै ज्ञानको कुराहरू रहेका छन् र त्यसपछि हेरौँ कुन सवारीले तेस्रो पक्ष बिच बिमा गराउन आवश्यक छ त तेस्रो पछि बिमा है भाँडाका ठुला र साना सवारीले अथवा निजी साना र ठुला सवारीले अथवा हाम्रो मोटरसाइकल र स्कुटरले अथवा हाम्रो माथिका सबै के होला भन्दा हाम्रो माथिका सबै है त्यसपछि हाम्रो सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ त है छ महिनामा एक वर्षमा दस वर्षमा अथवा पाँच वर्षमा है हाम्रो अप्सन्स ख है त पाँच वर्ष र त्यसपछि यातायात व्यवस्था कार्यालयका कुन सरकार मातह मातहत रहेका छन् त सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार र कुनै पनि होइन भन्दा हाम्रो अप्सन्स ख चाहिँ रहेको छ है त र त्यसपछि अर्को क्वेसन्स रहेको छ हाम्रो यसै यहाँ हरियो नम्बर प्लेटको सवारी नम्बरले कस्तो सवारीलाई बुझाउँदछ होला पर्यटक सवारी अथवा हाम्रो सार्वजनिक सवारी अथवा संस्थानका सवारी अथवा कुटनैतिक सवारी भन्दा हाम्रो क चाहिँ एन्सर रहेको छ होइन ल